छैन भने अन्यत्र उपचारका लागि लान पनि समस्या छ खातारीका सुरज श्रेष्ठ निमोनियाबाट एक साता थलिए जिल्ला अस्पतालमा उनको उपचार सम्भव नभएपछि परिवारले काठमाडौँ लैजाने तयारी गरे तिन दिनसम्म प्रयास गर्दा पनि जहाजले टिकट दिन मानेन केही सिप नलागेपछि हेलिकप्टर चार्टर गरेर रा, उनलाई राजधानी लगियो त्यस्तै कोरोना सङ्क्रमणको आशंका पछि नगरपालिकाका प्रमुख प्रसाद खतिवडा र स्थानीय सन्देश तपाईँले पनि हेलिकप्टरमै राजधानी जानु पर्यो सामान्य रुगाखोकी ज्वरो मर्की आएको कारणले गर्दाखेरि यहाँको एयरलाइन्सले चाहिँ टिकट तत्काल व्यवस्थापन गर्न नसकेको र गाडीबाट पनि एक दिन लानुपर्ने र कहाँबाट छिटो र सजिलो हुन्छ भन्ने माध्यम अपनाउँदाखेरि हेलिकप्टर चार्टर गर्नुपर्ने अवस्था पनि छ यो समस्या प्रदेश एकका हिमाली र पहाडी जिल्लामा छ कोरोना सङ्क्रमणको लक्षण देखिएपछि ताप्लेजुङका दिवस भण्डारी होम आइसोलेसनमा बसे कन्ट्याक्ट ट्रेसिङमा परेका उनलाई तत्काल जचाउने चाहना थियो तर जाँचका लागि नजिकको स्थल झापाको चन्द्रगढी पुग्नुपर्ने र त्यहाँ पुग्न कम्तीमा नौ घन्टा लाग्ने भएकाले सम्भव भएन हवाई जहाजले सङ्कलन गरिएको स्वाब र सङ्क्रमण आशंका गरिएका व्यक्ति नबक्ने भएपछि बिरामीले जोखिम मोल्नुपर्ने बाध्यता छ श्वास प्रश्वासमा प्रब्लम आयो भने जिल्ला अस्पतालमा भेन्टिलेटर छैन अब नभएपछि अब जिल्ला बाहिर जानको लागि विराटनगर जानुपर्ने हुन्छ त्यसको लागि बाह्र चौध घन्टा समय लाग्छ अब त्यो उहाँसम्म पुग्न नसकेला भन्ने चिन्ता भयो एक अर्को अप्सनमा प्लेनबाट जानको लागि प्लेनबाट सङ्क्रमित बिरामी बोक्दैन अब हामी जस्तो सर्वसाधारणले हेलिकप्टर हायर गर्नु पऱ्यो भने हामीसँग एउटा त पहुँच पनि हुँदैन अर्को आर्थिक अवस्था नि कमजोर हुन्छ ताप्लेजुङ भोजपुर खोटाङ सोलुखुम्बु र सङ्खुआसभामा विमानस्थल छ तर समस्या पर्दाको भर भने लामो दुरीको सडक मार्ग नै हुन्छ त्यसैले गम्भीर प्रकृतिका बिरामीलाई हेलिकप्टरबाट राजधानी पुर्याउनुको विकल्प छैन ताप्लेजुङबाट आनन्द गौतम र दिपेन्द्र साक्य सभा